स्वागत छ। म समा थापा। नेपाल भारत सीमा विवाद पुरानो हो। सीमा विवादका विषयमा अनेक बहसहरू सतहमा आइरहन्छन्। यही बहसले बेला बेलामा राष्ट्रियताका रङहरू पनि नेपाली राजनीतिमा फिजाउने गर्छ। राष्ट्रियता नेपाली राजनीतिमा एउटा यस्तो गीत हो जसलाई सदैव नेताहरूले चुनावमा भोटका लागि प्रयोग गरिने रहे, सत्ताका लागि पनि यो गीत प्रयोग भयो। तर यो गीतले जनताको मन भने छुन सकिरहेको छैन। राष्ट्रिय मुद्दामा हामी एक हुन सकेका छैनौँ भन्ने बहस पनि नेपालमा लामो समयदेखि चलिरहेको हो। घटना ताजा छ। हिजो मात्र भारतीय एक कार्यक्रममा नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले राष्ट्रियताका सवालमा हामी एक हुनुपर्छ भनेर अभिव्यक्ति दिएपछि एउटा नयाँ बहस पनि नेपालमा सृजना भएको छ। अब कसको राष्ट्रवाद ठूलो भनेर प्रतियोगिता गर्ने समय होइन। हामी सबै मिलेर राष्ट्रवादलाई बलियो बनाऊ, राष्ट्रियताका बारेमा बोलौँ भन्ने बहस पनि सुरु भएको छ। यो बहसले उब्जाएका प्रश्न, उहाँका अनुभवका बारेमा जानकारी लिनका लागि हामीले उहाँलाई स्टुडियोमा निम्ति आएका छौँ। नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजाललाई स्वागत छ। डाक्टर मिनेन्द्र रिजाल, एपी सेन्टरमा धन्यवाद। पहिला त तपाईँले हिजो भारतीय टिभी च्यानलको एउटा डिबेटमा जुन अडानका साथ म संसदमा प्रतिपक्षीको एउटा सांसद हुँ तर राष्ट्रिय मुद्दामा म प्रधानमन्त्रीको साथमा छु भनेर एउटा दरिलो सन्देश दिनुभयो नि, त्यो सन्देशको हामी सबै सम्मान गर्न चाहन्छौँ र सारा नेपालीको तर्फबाट तपाईँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। धन्यवाद समाजी। मलाई बिहानैदेखि देशभरि दिदीबहिनी दाजुभाइहरूले, मेरो पार्टीका मात्रै होइन आम नागरिकहरूले, अर्को पार्टीका कम्युनिस्ट पार्टीका साथीहरूले पनि भन्नुभएको छ। त्यसले मलाई झन बढी आउने दिनमा बढी कर्तव्यनिष्ठ भएर काम गर्नलाई अभिप्रेरित गराएको छ। यो बहस सँगसँगै नि मेरो मनमा उब्जिएको प्रश्न एउटा सञ्चारकर्मी भएपछि हरेक कोणबाट सोच्नुपर्छ, बुझ्नुपर्छ भने जस्तै तपाईँले आफ्नो कुरा स्पष्ट रूपमा राख्नुभयो। राष्ट्रिय सवालमा हामी एक छौँ। म प्रधानमन्त्री केपी शर्मा ओलीका अडानहरूका साथमा छु भनेर एक प्रकारको प्रतिपक्षीका नेताले जुन सन्देश दिनुभयो नि, यति स्पष्टताका साथ, यति क्ल्यारिटीका साथ बोल्नका लागि कुनै पनि विदेशी मञ्चमा यतिका वर्ष हामीलाई किन लाग्यो? मैले अब अगाडि कसरी जाने त म त्यतातिर जान्न। मलाई हामीहरू एउटा विशिष्ट अनुभवबाट बस्यौँ। अलिकति लामो हुन्छ होला जवाफ, म एउटा सानो अनुभवबाट भन्छु। हामी विद्यार्थी राजनीति गर्दाखेरि बिपी कोइरालाको सङ्गत गऱ्यौँ। बिपी कोइरालालाई देख्यौँ, हरेक दिन जस्तो उहाँको कुरा सुन्थ्यौँ। अनि एउटा अनुभव के भन्दाखेरि बिपी कोइराला त्यतिखेर हामी विद्यार्थी राजनीतिमा हाम्रो विरोधमा भोट माग्नेहरूले बिपी कोइराला लेन्दुप दोर्जे भनेर गीत गाउनुहुन्थ्यो, भोट माग्नुहुन्थ्यो, भारतीय दलाल हो भन्नुहुन्थ्यो। पञ्चायतले एउटा नेरेटिभ नै सधैँ बिपी कोइराला भने भारतीय दलाल, भारतीय दलाल, चुनावमा मुद्दा भारतीय दलाल। अनि एक दिन के भन्दाखेरि अखिलले चुनाव जितेर आइरहेको छ, जुलुस असाध्य लामो, बिपी ठ्याक्क ट्याक्सीमा आउँदाखेरि त्यो जुलुसको अगाडि पर्नु भएछ। जुलुस बस्नु जाउन्जेलसम्म त्यो उहाँ पस्नुभयो, ट्याक्सीबाट पर्खेर हेरिराख्नुभयो। अनि पछि पार्टी अफिसमा आएपछि उहाँले भन्नुभयो किनकि नारा के लाउँथ्यो, बिपी छोड देश छोड भनेर, बिपी छोड देश छोड भनेर नारा लाउने यस्तो। अनि बिपीले आएर सुनाउनु, तिनको आँखामा मैले जुदाएर हेरेँ, कसैमा पनि ममा त्यो घृणाको भाव छैन। यसै नारा लगाइरहेको छ बिपी छोड देश छोड भनेर चाहिँ यिनीहरूले के बोल्या हो अर्थ पनि नभए जस्तो मलाई अगाडि देख्दा पनि केही कुनै भावना केही पनि देखिनँ मैले भनौँ न। त्यो बेलादेखि हामीलाई राष्ट्रियताको बारेमा एउटा बेग्लै हाम्रो विशिष्ट नेपाली काङ्ग्रेसको गाली पञ्चायतले हामीलाई असाध्य हाम्रो देशभक्तिमाथि प्रश्न गर्यो। र देशभक्ति नेपालमा के अरे एकअर्कालाई विभाजन गर्ने, तभन्दा म ठुलो हुँ अथवा मैले सत्ता प्राप्त गर्नुपर्छ, सत्ता राखिराख्नुपर्छ भन्ने खालको राजनीतिमा त्यसले ठाउँ लियो। त्यसैले मलाई भित्र मनमा यो मुद्दा सबैलाई एक बनाउने मुद्दा, राष्ट्रवादको मुद्दा मैले भन्दैन कि देशभक्तिको मुद्दा भन्छु। वी आर अल पेट्रियट। एउटा त्यो पछाडिको समयमा आउँछ। मलाई अमेरिकामा जर्ज डब्लु बुश, बाबु एचडब्लु बुश र क्लिन्टनको चुनावमा एउटा रमाइलो संवाद याद हुन्छ। मैले यो पनि अलिकति 1-1.5 मिनटमा लगाएरै भन्छु। क्लिन्टनलाई किन भियतनाम वारमा नगएको, यसो नगरेको भन्दाखेरि उनको पेट्रियटिजममा खुब क्वेसन गरेको थियो। कतिको के राष्ट्रवादी हो त भने ड्राफ्ट डाजर भनेर भन्थ्यो। के अरे लड्न जाने सट्टा के अरे ऊ अर्कोतिर गयो भनेर भन्दाखेरि उनले एक दिन डिबेटमा ठ्याक्क त्यो क्वेसन आउँछ भने उनको तयारी नै थियो। त्यसपछि उसले जर्ज एचडब्लु बुशलाई के जवाब दियो भन्दाखेरि, एउटा मान्छे एउटा सेनेटर थियो 50 को दशकमा, मैकार्थी सेनेटमा बसेर हरेक अमेरिकनलाई तिम्रो राष्ट्र देशभक्ति बारेमा प्रश्न गर्थ्यो। तिमी देशभक्त हो, तिमी देश विरोधी हो, देशलाई बिगार्ने हो, फल्लाको सिआइडी हो, केजिबीको सिआइडी हो भनेर हरेक मान्छेलाई के भन्दाखेरि देशभक्तिमाथि प्रश्न गर्थ्यो अर्को पार्टीको आफूले चित्त नबुझेको मान्छेले, मैकार्थीले। त्यसको अगाडि उभिएर एउटा मान्छेले भन्यो
कि तिमीलाई अधिकार छैन अमेरिकनको राष्ट्र हरेक अमेरिकनको राष्ट्र देशभक्तिवादी प्रश्न गर्ने हरेक अमेरिकन तिमी बराबर देशभक्त थियो त्यसरी उभिने मान्छे हिम्मत भएको मान्छे प्रेस्कट बुश थियो तपाईँको बाउ म्याकर्थीको अगाडि उभिएर कसैको पनि देशभक्तिमाथि प्रश्न गर्न पाइँदैन भन्नु म्याकर्थी गलत थियो तपाईँको पिताजी ठिक हुनुहुन्थ्यो आज तपाईँले मेरो देशभक्तिमाथि प्रश्न गर्दाखेरि तपाईँ गलत हुन्छ म ठिक छु भनेर त्यो देशभक्ति एउटा इमोसनको कुरा पनि हो अफकोर्स राष्ट्रवाद वा देशभक्ति जे भनौँ भनेर हिजो तपाईँले दिनुभएको त्यो अभिव्यक्तिको सम्मान गर्दै नि हामी कहाँ चाहिँ यो देशभक्ति राष्ट्रवाद भने एकदमै सतही रूपमा मात्रै देखा पर्ने स्टन्टका रूपमा मात्रै आउने मिडियाबाजीका रूपमा मात्रै आउने र क्षणिक आउने देश त नि परालको फिस्स परेको आगोले त बन्दैन नि त्यो एउटा राप चाहिन्छ नि त्यो खालको देशभक्ति हामीले किन पाएनौँ अब यो सीमा विवादकै कुरा गरौँ न होइन लिपुलेकबाट बाटो बन्यो 12 वर्ष लगाएर भारतले त्यो बाटो बनायो सन् 2008 देखि बाटो बनाउन सुरु भइसकेको थियो जब भारतीय रक्षा मन्त्रीले त्यो बाटोको उद्घाटन गरे अनि मात्रै हामी कहाँ राष्ट्रवाद जाग्छ यो खाले राष्ट्रवादले यो खाले देशभक्तिले हामीलाई कहाँ पुर्याउँछ आज मात्रैको हाम्रो उम्लाइले चाहिँ हामी फुटबल जान्छौँ होइन एउटा बाफ भएर स्टिम भएर सकिन्छ जान्छ त्यो होइन यसलाई मलाई लाग्छ अलिकति गम्भीरतापूर्वक समाज हामीले हेरेर आउने दिनमा पनि हामी सबैको जिम्मेवारी छ एउटा के भन्छ सार्वजनिक जीवनमा छौँ तपाईँ संसार जगतमा हुनुहुन्छ म राजनीतिमा छु त्यस्तै हामीहरू सबै अथवा कतिपय हाम्रो यो टेलिभिजनमा तपाईँ मेरो कुराकानी हेरिरहनु भएको दिदीबहिनी दाजुभाइहरू यो सार्वजनिक जीवनमा बसेर मानिसहरूको एउटा कर्तव्य के भएर आउँछ भन्दाखेरि यो मुद्दा आज मात्रै आएको होइन यसको अलिकति ऐतिहासिकतातिर पनि हेरौँ पछिल्लो चरणमा पनि हेर्ने हो भने 2000 सालमा भन्दाखेरि 2057 नेपाली सम्वतमा आजभन्दा 20 वर्ष अगाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री छँदाखेरि दुईटा मुलुकको के भन्दाखेरि नोटमा यो आउटस्ट्यान्डिङ इस्यु हो यो बोर्डर पोइन्ट आउटस्ट्यान्डिङ इस्यु हो भनेर त्यसपछिदेखि लगातार हरेक देशका दुईटा प्रधानमन्त्री हुँदाखेरि आउटस्ट्यान्डिङ इस्यु र दुईटा देशले भन्दाखेरि एकअर्कासँग कुरा गरेर टुङ्गो लगाउनुपर्छ भन्ने अहिलेको इपी एमिनेन्ट पर्सन्स ग्रुप रिपोर्टमा पनि आउटस्ट्यान्डिङ भनेर यो छ यो यसलाई भन्दाखेरि बाइल्याटरली डिल गर्नुपर्छ भनेर अझ त्योभन्दा अगाडि पेन्डिङ इस्युको रूपमा स्वीकार कहिले गर्यो भने आइके गुजराल 1994 मा 51 साल 94 मा आउँदाखेरि 94 हो क्या हो आइके गुजराल आउनु 54 साल सरी 94 2054 सालमा आइके गुजराल नेपाल आउनुहुँदाखेरि पनि पेन्डिङ इस्युको रूपमा यो पोइन्टलाई मान्य छ अझ फिर्ता जाने भने मैले हेर्न पाएको छैन दस्तावेज यहीँनिर मेरो प्रश्न नि डाक्टर रिजाल किन यो मुद्दा छ भनेर हामी सबैले दर्ज गरेको विषय हो नि त होइन 4 मार्च 1816 मा सुगौली सन्धि अनुसार पश्चिमी सीमा लिम्पियाधुरासम्मको भूभाग नयाँ नक्सामा समेटिएको छ अब हाम्रो आफ्नो भूभाग हाम्रो हो भन्नका लागि हामीलाई यतिका वर्ष लाग्यो भने तपाईले भन्नुभयो नि लामो समयदेखि रजिस्टर भएको विषय हो यो भनेर विभिन्न थरीका विभिन्न रङका सरकारहरू नेपालमा बने हामी किन यो मुद्दालाई अब वक्तव्यबाजी र प्रेस रिलिज भन्दा माथि उठेर सल्टाउन सक्दैनौँ वा हाम्रो यो बसमै छैन हामीले नकराए हुन्छ हैन कराउने हो खाली एउटा चिज चाहिँ तपाईँ र मैले कुरा गर्दा एउटा चिज हिजो किन भएन भने कतै दोष नगरौँ हिजोदेखि यो इस्युलाई स्वीकार गरेर अगाडि राखेमा हामी त्यसका लागि हिजो किन भएन भनेर इतिहासलाई पनि त एकचोटि प्रश्न गर्नुपर्छ नि के रेट्रोस्पेक्टमा हेर्न त पर्ने हुन्छ भोलिको दिनमा कसरी जानका लागि भनेर त्यसैले नभए फेरि कस्तो हुन्छ भन्दाखेरि कता दोष कता पन्छाएर उम्किन पाइन्छ भन्नेतिर गयो भने हामी फस्छौँ त्यसै अहिले एक ठाउँमा उभिएर हामीहरू अगाडि जानु छ भन्नेतिर हामीले लिएर जान सक्यो भने मद्दत हुन्छ अहिले यसलाई हेर्ने हो भने हेर्नुहोस् विश्वबन्धु थापाको अस्ति इन्टरभ्यू आएको थियो भने सुने मैले विश्वबन्धु दाइसँग कुरा गर्न पाएको छैन पाएको राजनीतिक मान्छे हो उहाँले पनि मैले मसँग आज दस्तावेज छैन खोज्नुपर्ने छ कहीँ छ होला भन्नु अरे त्यसको उहाँको सम्झनालाई मात्रै माने त भने आधिकारिक रूपमा दस्तावेज खोज्नुपर्ने हुन्छ नेहरूले राजा महेन्द्रलाई लेखेको पत्र त्यसको उहाँले के स्थापित हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि त्यो भूभाग चाहिँ हामीलाई प्रयोग गर्छौँ भने त तिम्रो भूभाग हो भन्ने आशयको पत्र छ भने त्यसले पनि एउटा के भन्छ हाम्रो भूभाग हो भन्ने इस्टाब्लिस गर्ने चाहिँ एउटा बलियो दस्तावेज त्यो हुन्छ तर त्यो दस्तावेज अहिलेसम्म फेला चाहिँ परेको छैन नेहरूको पनि एउटा समयसम्मको चाहिँ सार्वजनिक भइसक्यो दस्तावेजहरू अहिले अब 64 मा नेहरू बित्नुभयो 63 देखिको दस्तावेज आएको छैन के अरे त्यतातर्फ त जाउँला हामी तर मैले भन्नु खोजेको यो किन यो कुरा उठाएँ भन्दाखेरि नेपालमा पहिलेदेखि नै यो भूभाग नेपालको हो भन्ने नेपालले पनि भारतले पनि स्वीकार गरे भने देखिन्छ
तर नेपालको कमजोरी रहेको चाहिँ के देखिन्छ भने आफ्नो भूभागमा पनि आफू उभिएर त्यसको उपभोग गर्ने ठाउँमा चाहिँ हाम्रो उभिन उपस्थिति नसकेको। छैन नि त होइन। लामो समयदेखि हामीले त्यो भूभागलाई नजरअन्दाज गरिदिएका छौँ। जस्तो लिपुलेक लिम्पियाधुराका बासिन्दाहरू के चाहन्छन्, उनीहरू कुन अवस्थामा छन् भनेर हामी कहिले सोधीखोजी पनि गर्दैनौँ। हाम्रो पनि कमजोरी होला नि, त्यतातर्फ म आउँछु है। जस्तो मेरो एउटा तपाईले हिजो जुन अभिव्यक्ति दिनुभयो नि, त्यहाँ एउटा नयाँ हामी बहस पनि सृजना गर्न सक्छौँ। पहिला त हामी कसको राष्ट्रियता कुन भनेर सवाल जवाफ गर्थ्यौँ होइन। सरकारले ल्याएका मुद्दाहरू भलै ठिक हुन्, प्रतिपक्षले विरोध गर्ने पर्ने खालको ट्रेन्ड थियो। अब राष्ट्रियताको मुद्दामा हामी एक हुन सक्छौँ भनेर एउटा नयाँ बहस पनि सृजना हुन सक्छ है। हिजोकै कुरालाई लिँदा तपाईँको त्यो अभिव्यक्ति नि नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालको अभिव्यक्ति हो वा नेपाली कङ्ग्रेस एउटा प्रतिपक्षीको अभिव्यक्ति हो? मैले सही हुन्छ, मैले बुझेको, मैले जीवनमा जानेको नेपाली काङ्ग्रेस, म स्कुलको हाई स्कुलको विद्यार्थी हुँदाखेरि 25 सालदेखि विद्यार्थीको चुनाव लड्या मानिस हो। नेपाल विद्यार्थी सङ्घ 27 सालमा भने 25 सालदेखि म चुनाव लड्दै आएँ। के अरे सबभन्दा पहिलो पटक म जेलमा परेँ 33 सालमा। मैले लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा बसेको छु। मैले बुझेको, मैले जानेको जुन पार्टीमा म हिँडेको छु यतिका वर्ष छ, त्यो पार्टी मैले बुझेको पार्टीको हिसाबबाट यो नेपाली काङ्ग्रेसको विचार हो। नेपाली काङ्ग्रेसको विचारलाई मैले प्रतिनिधित्व गरेर बोलेको छु हिजो। तर मैले अब सबैलाई लिएर सबसँग सोधेर बोलिस् कि बोलिदिनु भन्ने त्यो सोधेर बोलिनँ। म किन काङ्ग्रेस हुँ त भन्दाखेरि म यही विचारले काङ्ग्रेस हुँ। त्यसैले काङ्ग्रेस यही नै हो। सरकारले हालै जारी गरेको नक्सा नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीबाट त्यो ठिक छ, अब यसरी अगाडि बढ्नुपर्छ भन्ने खालको भाव आउला? होइन, आउँछ, पक्का आउँछ। यसमा त रत्तिभर पनि शङ्का छैन, पक्का आउँछ। तर खालि कुरा के कि अब अघि तपाईँले एकदम ठिक ठाउँमा कुरा उठाउनु छ। हामीहरू यसमा एक ठाउँमा छौँ। यसमा के भने कसैले कसैलाई झुक्क्याउने दाउपेचको राजनीति हुँदैन, कसैले कसैलाई के अरे होच्याउने खालको दाउपेचको राजनीति हुँदैन। र आजको दिनमा अब अवसर पनि बन्न थालेछ, हामी हाम्रो भूभागलाई फेरि फिर्ता लिएर आउन सक्ने राजनीति निर्माण गर्न सक्छौँ भन्ने हामी पहिले कन्भिन्स हुनु पर्यो। सत्ताको मानिस, प्रतिपक्षको मानिस, आम नागरिक, बुद्धिजीवी कन्भिन्स हुनु पर्यो कि हामी सक्छौँ यो भनेर। अनि त्यसरी एउटा राष्ट्रिय अठोट निर्माण गर्ने कुरा हो। त्यो राष्ट्रिय अठोट निर्माण गर्नलाई एउटा सही ठाउँबाट सत्ता र प्रतिपक्ष एक ठाउँमा उभिने एउटा सही ठाउँ छ। मैले एउटा दुईवटा सानो एउटा पोइन्ट चाहिँ भन्नुपर्ने हुन्छ। धेरै बहस भइसकेको छ, धेरैलाई थाहा छ, तर यति चाहिँ भन्नुपर्छ तपाईँले हामीले खास ध्यान दिन सकेनौँ भन्दाखेरि हो 1953 को जनगणनामा यो भाग नेपालको जनगणनामा गरेको हो। पहिलो आम निर्वाचनमा त्यहाँको मान्छेले भोट हाले नेपालको आम निर्वाचन है। अस्ति 1973 सम्म के अरे तिरी राख्थ्यो, मालपो तिरी राख्थ्यो त्यहाँको मान्छेले नेपालमा। हामीले बिर्स्यौँ नि त त्यो भूभाग। त्यसलाई हामीले के भन्दाखेरि तागत नपुगेर आँखा चिम्ल्यौँ। राजनीति कस्तो भने एकातर्फ भारत र चीनको युद्ध भयो 1962 मा, अर्कोतर्फ के अरे बिपी कोइरालालाई जेलमा हालेर राजा महेन्द्रले पञ्चायतको राजनीति सुरु गर्नुभयो। अनि त्यसले गर्दाखेरि त्यो सत्ता जोगाउनका लागि भारतसँग अलिकति सानो भएर बस्नुपर्ने खालको एउटा सबैले स्वीकार गर्दै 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 आएको भयो। यता पछिल्लो चरणमा पनि तपाईँले भन्नुहुन्छ 2000 देखि सुरु गर्यो, आज 2020 पनि भनेर हुन्छ नि। एकछिन हामीले सम्झ्यौँ भने 2000 पछाडिका भन्दाखेरि कठिनाइ माओवादी आन्दोलनको सबभन्दा इन्टेन्स थियो। गाउँमा सरकार नभएर सरकार सोरिएर के अरे सदरमुकाममा अथवा केन्द्रमा भएको अवस्था थियो। बल्ल आएर हामीले के भन्दाखेरि 2006 देखि के भन्दाखेरि पिस प्रोसेस सुरु गरेर अस्ति भर्खर संविधान बनायौँ नि। 2000 कति वर्ष हो संविधान बनाएको? हामीले 5 वर्ष भयो बल्ल संविधानमा। भने हामी आफ्ना कठिनाइमा यसरी थिचिएर के अरे बसेका छौँ। यो पार्टी त्यो पार्टी नभइकन हामी हाम्रा कठिनाइ, आन्तरिक राजनीति, सत्ता लेप्सामा यति रुमलियौँ कि हाम्रो भूभाग कहाँ छ, कतिसम्म छ, त्यो भूभाग हाम्रो हो वा होइन भनेर हामीलाई तथ्य सङ्कलन गर्ने र त्यसलाई पेश गरेर छिमेकीसँग बोल्ने हामीले हिम्मत गरेनौँ वा चेष्टा गरेनौँ वा हामीलाई त्यो महत्त्वपूर्ण पनि लागेन। त्यो विगतको कुरा भयो है डाक्टर रिजाल। सानो तपाईँलाई एउटा उदाहरण दिन्छु। मैले यो अघि पनि अरूसँग कुरा गरेँ। जब भारत र चीनले यहाँ बाटो बनाउने कुरामा 2015 मा सहमति गरेको सुनेपछि प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, म सञ्चार मन्त्री थिएँ, नेपाल सरकारको प्रवक्ता थिएँ। बिहान सबै एक्सपर्ट भन्दाखेरि भूमि सुधार मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालयदेखि लिएर सबैलाई बोलाउनु भएको थियो। सुशील कोइरालाले के अरे पुरा गर्छु भन्नु भएको प्रधानमन्त्री छ। अनि दिस इज एक्स्ट्राअर्डिनरी थिङ जस्तो लाग्छ। ठिक छ, उहाँले त्यतिबेला आफ्नो कन्सेन्ट थिएन भनेर भन्नुभयो भनेर मिडियामा आएको थियो हैन। त्यसमा म त नोट पनि नेपाली जारी गरेको थियो। के मोर देन मिनट के त्यस पछाडि उहाँले भन्दाखेरि त्यो हामी इमोसनल मान्छे चाहिँ हौँ भनेर नि। त्यस पछाडि प्रधानमन्त्रीसँग कुरा गर्ने भन्नु कुरा भएको थियो, बिचमा आउनुभयो, एकदम ब्रिफिङ चलिरहेको छ। प्रधानमन्त्रीसँग कुरा हुने भनेर जानुभयो, माथि जाएर आउनु, तल आउँदाखेरि रातो पिरो मुख लगाएर आउनु उहाँ भने अब कुरा धेरै सहज कुरा भएन भने। अनि पछि हामीले प्रोटेस्ट नोट दुवैतिर पठायौँ। त्यसैले के छ भन्दाखेरि
हामीहरू ढङ्ग भावना हो ढङ्ग पुर्याउन नसकेको पक्ष हो। तर मैले आज एउटा स्ट्रेन्थको कुरा के देखिरहेको छु भन्दाखेरि नेपालको महत्त्व, नेपालको प्रतिको आकर्षण अहिलेसम्म कहिले यति ठुलो थिएन। आकर्षण यसकारण छ, यसकारण नेपालको प्रति आकर्षण छ कि चीनको उदय दुनियाँको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा भएको छ। चीनको यो उदय नहुँदासम्म अस्तिसम्म भन्नुहोस् न 20-25-30 वर्ष अगाडि चीन एउटा सानो अर्थतन्त्र थियो, जनसङ्ख्या ठुलो थियो होला, सानो अर्थतन्त्र थियो। अब दोस्रो ठुलो अर्थतन्त्र भएको छ। भारत केही केही समयमै तेस्रो या चौथो ठुलो अर्थतन्त्र हुने अवस्थामा पुग्छ। आज नै पनि 5-6 नम्बरमा भइसकेको छ। अब सम्झिनुहोस् तपाईँको लागि त धेरै त्यसपछि पनि समय मागिन्छ। मेरै जीवनकालमा, मेरै क्रियाशील जीवनकालमा भारत र चीनका बिचमा दुनियाँको झन्डै 1/3 अर्थतन्त्र भारत र चीनको बिचमा हुन्छ। त्यो अर्थतन्त्र भारत र चीनको बिचमा हुँदाखेरि भारत र चीनको बिचमा बसेको मुलुक नेपाल जस्तो मुलुकमा यीभन्दा ठुला मुलुक, भारत चीन त 1/3 अर्थतन्त्र कब्जा गर्ने मुलुक त भए, अमेरिकादेखि र सबै मुलुकमा उत्तिकै ठुलो आकर्षण बढ्छ। त्यसैले आज हामी कहाँ भारतको आकर्षण, चीनको आकर्षण खालि छिमेकी मात्रै भएर नि, हिजोको ननेलान मुभमेन्टको मात्रै होइन, रणनीतिक महत्त्वका पनि छन्। त्यसकारणले गर्दा पनि ती भूभागका बारेमा विशेष गरी दुई छिमेकीकै तर्फबाट चासो, चिन्ता, अनेकन अभिव्यक्तिहरू आइरहेका छन् हैन। जस्तो लिम्पुया धारा सहितको नक्सा आयो, दिन से 10 किलोमिटर अहिले कब्जामा परेको र 58 वर्षदेखि कालापानी अतिक्रमित भनेर हामीले सुनिरहेका छौँ नि त होइन। डाक्टर रिजाल, जस्तो नि राष्ट्रवादको कुरा गर्नु, देशभक्तिको कुरा गर्नु एउटा फ्यासन जस्तो बनाएको छ अहिले त संसारभरि नै होइन। नेसनलिजम भन्छ, सबैजनाले राष्ट्रवादका बारेमा चर्का नारा उराल्ने समय पनि हो जस्तो लाग्छ। राष्ट्रवादका विषयमा कुरा गर्नु सजिलो छ, तर कार्यान्वयनको तहमा पुग्नु अत्यन्तै कठिन छ। आजको हाम्रो यो धरातले यथार्थलाई मध्यनजर गर्दै, ठिक छ विगतका दिनमा हरेक सरकारले आफ्नो कमी कमजोरीहरू गरे होला, त्रुटिहरू थियो होला, हामी सत्तामा रमायो होला, द्वन्द्व भयो मुलुकमा, त्यो अर्को पाटो। अबको दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ होला, हाम्रो स्ट्र्याटेजी, रणनीति, प्लान के हुनुपर्छ? तपाईँले भनेको कुरा एउटा गम्भीर चिन्ताको र चिन्तनको विषय तपाईँले उठाउनु भएको छ। आज दुनियाँमा राष्ट्रवाद भनेर चर्को राष्ट्रवादको कुरा गरेर लिबरल पोलिटिक्सलाई छेउमा लगाएर चलनै छ, ट्रेन्ड चलिरहेछ। अब त्यसमा मैले कुनै देशलाई सानो ठुलो बनाउनु भन्ने कुरा होइन। ट्रम्पलाई अमेरिकी जनताको ध्रुवीकृत गर्ने नेताको रूपमा हेरिन्छ। धेरै मान्छेले लिबरल भ्यालुज जसका लागि पश्चिमा प्रजातन्त्रहरू छन्, भारतमा पनि त्यो प्र्याक्टिस छ, त्यसलाई उनले प्रतिनिधित्व गर्दैनन् कि भन्ने छ। भारतमा मोदीको स्टाइललाई, मोदीका धेरै कुरालाई अहिले कोभिडसँग लड्ने इत्यादि कुरामा प्रशंसा गरिरहेको मान्छेले, तर मोदीको स्टाइल कहीँ न कहीँ त्यो लिबरल डेमोक्रेटिक स्पेस चाहिँ एन्क्रोच हुने खालको छ। त्यस्तै सी जिङपिङको स्टाइल पनि ती भ्यालुजहरू, चाइनाको बेग्लै खालको हिस्ट्री हो, बेग्लै खालको सिस्टम हो, तथापि यी भ्यालुजहरू भन्दा त्यो अलिकति सेल्फ राइचियस भ्यालु चाहिँ बढी हुन्छ। अथवा हङ्गरीको कुरा गर्नुहोस्, टर्कीको कुरा गर्नुहोस्, थ्रु आउट द वर्ल्ड होइन, इटलीको कुरा गर्नुहोस्, टर्कीको कुरा गर्नुहोस्, फ्रान्सको कुरा गर्नु, हरेक ठाउँमा जिङ्गोइजमले झन्डै भन्यो भने हेर्नुहोस्, मैले अब यो भन्नै पर्छ, अस्तिको हाम्रो चुनाव पनि त्यही जिङ्गोइजममा लडियो। त्यसका चिन्ता के हो भन्दा आजको दिनमा पनि कसले चाहिँ स्कोर अन दिस वान, म ठुलो देशभक्त कि हिजोको अहिले पनि हेर्नुहोस् कहीँ न कहीँ बहस छ सामाजिक, अरू हेर्ने सबै मान्छे वी हेभ टु रेकग्नाइज हामीहरू मध्ये पनि विभिन्न भएको, कोही अलि बढी अनुदानवादी होला, हिजोको बाटो ठिक थियो भन्ने मान्छे पनि होला नेपालमा छैन मैले भन्दिनँ, अथवा अलिकति लेफ्टमा जानुपर्छ भन्ने होला, अलिकति डेमोक्रेटिक स्पेस बढी हुनुपर्छ। हामी सबैका बिचमा कसले चाहिँ स्कोर गर्न सक्छ, यो स्पेस चाहिँ मेरो भनेर ढलिमली गरेर बस्न सक्छ भन्ने प्रतिस्पर्धा भयो भने फेरि सक्दैनौँ हामीले। तर आजको दिनमा अपर्च्युनिटी के छ भन्दाखेरि मैले अघि नै भन्न थालेको थिएँ, त्यहाँ पुऱ्याउँछु मैले, चीन र भारतले आउने दिनको राजनीति गर्दाखेरि उनीहरू के झगडाको मात्रै राजनीति गर्न सक्छ, त्यो पोइन्टमा त्यो पोइन्ट चाहिँ भारतको अधीनस्थ रहने कि कसको अधीनस्थ रहने बसको मात्रै हुँदैन। मलाई लाग्छ कुनै दिन भारत र चीन दुइटैले पनि रेकग्नाइज गर्नुपर्ने आज बन्दैछ अर्थनीति राजनीतिले कि नेपालको पनि सँगसँगै अस्तित्व स्वीकार गरेर अगाडि बढ्न सकिन्छ। लेट्स वर्क इन्टु द्याट एज अ नेसन। त्यो बिन्दुसम्म हामी कसरी पुग्ने भन्ने मेरो प्रश्न हो कि डाक्टर रिजाल। जस्तो नि राष्ट्रवादको कार्ड त धेरैले फ्याँक्छन्, तर आफ्नो सत्ता बचाउनको लागि, सत्ता टिकाउनको लागि वा सत्ता
परिवर्तनका लागि, तर साँच्चीकै देश बनाउनका लागि राष्ट्रवादको कार्ड कसरी प्रयोग गरेको, म कार्ड पनि भन्दिनँ, हाम्रा रणनीतिहरू, हाम्रा स्ट्यान्डहरू, हामी कहाँनिर बस्ने राष्ट्रियताको सवालमा भनेर हामीसँग आजको दिनसम्म त हामी युनिफाइड नै थिएनौँ, एकमत नै थिएनौँ। अबबाट बहस सुरु गर्न सक्छौँ हामी भन्ने विषयमा नि हामी अब के गर्नुपर्छ? जस्तो नि सुगौली सन्धिको तथ्यलाई भारतले बारम्बार बेवास्ता गरिरहेको छ। भारतले स्पष्ट रूपमै भनेको छ कि यो लिम्पियाधुरा, कालापानी लगायतका यो नयाँ नक्सा जारी गरेर के हुन्छ, हामी मान्दैनौँ भनेर सिधा भनिसकेको छ। यो बिन्दुबाट हामी कहाँ अगाडि बढ्छौँ? जस्तै भारतको जुन नयाँ स्टेटमेन्ट आएको छ, नयाँ स्टेटमेन्टका माथिका हरफहरू पढ्ने भने कडा स्टेटमेन्ट देखिन्छ। कडा स्टेटमेन्ट देखिन्छ, हामी कसैलाई पनि ग्राह्य हुने स्टेटमेन्ट छैन। त्यस्तै भारतको मान्छेले पनि हेर्दाखेरि के होला भने, मैले बाहिरको टेलिभिजनमा बोल्दैन हो, तर नेपालको नेपाली दिदीबहिनी दाजुभाइको बिचमा बस्दाखेरि मैले यो भन्न मिल्छ र हामी कहाँनिर रेस्टुरेन्ट पनि हुनुपर्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ भने, तपाईँ हामी एकछिन अगाडि पनि कुरा गर्दै थियौँ, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भन्दाखेरि हामी सबैको रगत उम्लेर आउँछ नि। त्यस्तै हामीले अर्को देशको चाहिँ के भन्दाखेरि तिनको कोट अफ आर्म्सलाई एम्ब्लममा झिकेर के भन्दाखेरि इफ वी वान्ट टु तिनलाई इफ वी वान्ट टु पुट हिम डाउन, द्याट प्रोबेबली इज नट अ भेरी गुड डिप्लोमेसी। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको सत्यमेव जयतेको स्टेटमेन्टलाई उहाँले बङ्ग्याउनु भएको कुरालाई भन्नु। उहाँले मैले अब के भन्दा प्रधानमन्त्री आई डोन्ट वान्ट टु से आज आएर के भन्दाखेरि धेरै ठुलो यसमा क्रिटिसिजमको गर्न चाहनु, तर प्राइम मिनिस्टर प्लिज रेकग्नाइज, यसरी हुँदैन। त्यो पनि पार्लियामेन्ट जस्तो ठाउँमा बसेर के भन्दाखेरि अथवा के भन्दा यताबाट आएको भाइरस चाहिँ नराम्रो छ, उताबाट आएको भाइरस चाहिँ कडा छ भने राजनैतिक बिम्बहरू त्यसरी प्रयोग गरेर हामी कहीँ पनि जान सक्दैन। त्यसरी मेरो अहिले पनि मैले त्यहाँ पनि भने एक ठाउँमा देश उभिनुपर्छ, कसैको देशभक्तिमाथि प्रश्न नगर्नुहोस्। मलाई पनि गाली गरेर किन मैले नबोलेको कुरा बोल्यो भनेर लेखेर किन गाली गरेको थिएँ, मैले त्यसको पनि जवाब दिने क्रममा प्रधानमन्त्रीलाई भने किन मेरो देशभक्तिमाथि पनि प्रश्न नगर्नुहोस्, आज देश मिलाउने एक ठाउँमा एकताबद्ध गर्ने बेला छ। त्यसरी मेरो अनुरोध के छ भन्दाखेरि अब देशलाई एक ठाउँमा बनाउने कुरा, एक ठाउँमा राख्ने कुरा छ। त्यसका लागि आजसम्म भारतले जेसुकै भने पनि डिप्लोमेटिक सोल्युसन चाहिन्छ भनेको छ। हामीले पनि डिप्लोमेटिक सोल्युसन खोज्ने हो भनेको छौँ। हामीले पठाएको नोटमा भारतले के भनेको थियो, दुईटै समाज र देशहरू कोभिडको सङ्क्रमण पार गरिसकेपछि हामीहरू बसेर कुरा गरेर यसलाई टुङ्ग गर्नुपर्छ। उसले पनि पहिले पनि हाम्रो भूभाग हो भने पनि के भनेको छ भने डिप्लोमेटिक उसबाट यसलाई टुङ्ग्याउनुपर्छ भनेर भनेको छ। हामीले के भन्यो भने तिमीले यो कोभिडको यत्रो ठुलो महामारीको बेला हामीले जानकारी पनि नदिकन तिमी उद्घाटन गर्ने, त्यो पनि के भन्दाखेरि त्यहाँ पुगेर गर्न सट्टा के भन्दाखेरि आजको प्रविधिलाई प्रयोग गरेर उद्घाटन गर्ने तिमीले मिल्ने, पोलिटिकली त्यो काम गर्ने मिल्ने, अनि यो चाहिँ अहिले यस विषयमा वार्ता गर्नु हुँदैन, किन गर्नु हुँदैन? पक्का कुरा हो। आज पनि हामी के भन्दाखेरि त त्यसैले मैले के भन्दाखेरि हामी सलिडली बिहाइन्ड द गभर्मेन्ट। परराष्ट्र नीति 10वटा ठाउँबाट सञ्चालन हुँदैन, परराष्ट्र नीति पार्टीबाट पनि सञ्चालन हुँदैन, परराष्ट्र नीति विपक्षबाट पनि सञ्चालन हुँदैन, परराष्ट्र नीति सरकारले सञ्चालन गर्छ, त्यहाँनिर हाम्रो सहयोग रहन्छ। तर सरकारले पनि के भन्दाखेरि रेस्ट्रेन्ट पनि हुनुपर्छ, डिप्लोमेटिक सोल्युसन खोज्ने हो। हामीसँग प्रमाण असाध्य बलियो छ। सुगौलीको सन्धि पछाडिको नक्सादेखि लिएर 1827 को नक्सादेखि लिएर आजसम्म हरेक प्रमाण यति बलियो छ। त्यो प्रमाणलाई टेबलमा राखौँ। कुनै पनि ठाउँमा भारतले हाम्रो प्रमाणलाई अस्वीकार गर्न सक्ने अवस्था छैन। डाक्टर रिजालले तपाईँले भन्नुभयो नि हामीसँग प्रमाण र तथ्यहरू बलियो छन् भनेर भनिरहँदा पक्कै पनि कूटनीति आवेग र उत्तेजनाले मात्रै चल्दैन। हामीसँग प्रमाण छ भने यतिका वर्षसम्म आजको दिनमा पनि हामी किन वार्ताको टेबलमा आँखा जुदाएर भन्न सक्दैनौँ? हामी गरिब भएर वा हामी गरिब मात्र भएर बोल्न नसकेको पनि होइन होला। हामी यदि स्वार्थी छौँ कि हामीले राष्ट्रिय मुद्दालाई कहिले पनि फ्रन्टलाइनमै ल्याउन चाहेनौँ, हामी व्यक्तिका मुद्दामा अल्झिरह्यौँ। हामीले जोखिम उठाउन तयार भएनौँ। मैले तपाईँ एकदम अनेस्टली स्वीकार गर्नुपर्छ। व्यक्तिगत जोखिम त होइन नि, यो राष्ट्रिय जोखिम हुन सक्छ। हामी कलेक्टिभली वहन गर्न त सक्थ्यौँ होला। ठ्याक्कै तपाईँ मेरो एकै ठाउँमा एउटै पोइन्ट मेकिङ द सेम पोइन्ट। हिजो एक्लै व्यक्तिले के अरे भने उही हाम्रो के युनाइटेड स्ट्यान्ड डिभाइडेड वी फल भने जस्तो के एक-एकवटा लट्ठी भएर उभिँदाखेरि हरेक मान्छेले मेरै पो ढाड भाँच्चे लागि भनेर आफ्नो ढाड चाहिँ जोगाउनका लागि उभिन सकेन। एक ठाउँमा आजको राजनीति होइन, हामी सबै एक ठाउँमा छौँ। ढाड भाँच्चे सबै नेपालीको ढाड भाँचिन्छ, ढाड भाँच्चे पुरै नेपालको ढाड भाँचिन्छ भनेर त्यो एहसास गराउने हामीले पोलिटिकल्ली इफ वी मुभ इन द्याट डिरेक्सन। त्यसपछि कोही एउटा पनि भागेर निस्किँदैन, कोही एउटा पनि भागेर ननिस्किने बाटो हामीले देशलाई लिएर गयो भने निश्चित रूपमा अगाडि जान सक्छौँ। त्यसैले हिजो कसले के कमजोरी गर्यो त्यतातिर जाने भन्दा त्यसबाट सिकौँ, लेट्स लर्न लेसन्स। र अगाडिको दिनमा के भन्दाखेरि हामी पुरै नेपाली एक ठाउँमा हुँदाखेरि कसले यसलाई बिगार्ने? त्यो माहौल नै हामी कहाँ मुलुकमा बनेको छ। प्रधानमन्त्रीले त्यसको नेतृत्व लिन सक्नुहुन्छ होला वा सक्नुहुन्न, खुट्टा कमाउनुहुन्छ कि के गर्नुहुन्छ? एउटा असल प्रतिपक्षका रूपमा नेपाली कांग्रेसले सरकारलाई यो मुद्दा अगाडि लिएर जानका लागि कसरी सघाउला त्यो पनि त आजको चिन्ता। मैले अस्ति पार्लियामेन्टमा पनि भने कि प्रधानमन्त्रीज्यू एकताबद्ध नहुने भने
नक्सा कागजमा मात्रै हुन्छ। जमिन फिर्ता हुँदैन, जमिन भूभाग फिर्ता गर्नलाई घरमा नक्सा त जसले पनि बनाउँछ नि। घरमा अतिक्रमित जमिन फिर्ता गर्नको लागि संसदले तपाईँलाई के सहयोग गर्नु पर्यो, नेपाली काङ्ग्रेसले के सहयोग गर्नु पर्यो भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। मुलुकलाई एकताबद्ध बनाउनुहोस् भने संसदमा त्यही भाषा भन्यो। 1 मिनटको सानो समयमा प्रधानमन्त्रीजीसँग स्पष्टीकरण माग्दाखेरि आजको दिनमा मैले के भन्छ भने प्रधानमन्त्री आज हाम्रो देशको मूल नेता प्रधानमन्त्री हो, 1 नम्बर अभिभावक देशको प्रधानमन्त्री हो। प्रधानमन्त्री अलिकति तपाईँ देखिँदाखेरि नरम हम्बल के अरे फलेको वृक्ष जसरी देखिनुहोस्, आउटरिच गर्नुहोस्। तपाईँले आउटरिच गर्नु भने आजको दिनमा यस्तो यो मुद्दामा आई हेभ अ भेरी रियल सेन्स कि वी क्यान गेट इट डन। आजको दुनियाँ हिजो जस्तो छैन समाजी। हिजोको दुनियाँमा नेपाललाई हाउ नेपाल म्याटर भनेर राख्दाखेरि पुग्थ्यो। त्यसको लागि हामीमा त्यो दृढता छ कि छैन भन्ने हामीसँग मात्रै दृढता बल भयो। अब हाम्रो कोर्टमा छ भन्दै हुनुहुन्छ। हामी नचाहिने किनकि भयानक ठुलो यसमा किनकि बुरुक बुरुक उफ्रिने हुन्छ नि, धुरीमा बसेर कराएर त ठिक कि म बेठिक भनेर विदेशी भन्ने पनि र स्वदेशमा पनि त अग्लो कि म अग्लो भन्ने छोडेर हामीले आजको दिनमा जुन प्रविधि छ, जुन इन्टरनेसनल अर्डर छ, जसरी कि हरेक सानोभन्दा सानो आउने दशक त्यस पछाडिको पुरै शताब्दीमा दुईटा देशले दुनियाँमा गर्ने भूमिकाका लागि उनीहरूका बिचमा र उनीहरूको छिमेकसँग उनीहरूको जुन सम्बन्ध आवश्यक छ त्यसलाई सदुपयोग गरौँ। त्यो तपाईँले भनिरहँदा डाक्टर रिजाल हिजोको बहसलाई अलिकति एउटा सामान्य आधार मान्ने हो भने पनि समग्र भारतीय बुझाइ कि जब हामी हाम्रो सार्वभौमिकताको कुरा गर्छौँ नि, चिनिया कार्ड हामीलाई फालिन्छ, चीनले हामीलाई उक्सायो अनि मात्र हामी हाम्रा भूमिका बारेमा बोल्छौँ वा सार्वभौमिकताका बारेमा बोल्छौँ भन्ने एक प्रकारको न्यारेटिभ भारतमा स्थापित भएको पाइन्छ होइन। भारतका सेना प्रमुखहरूले विभिन्न थरीका अभिव्यक्तिहरू त्यसरी नै हामीलाई दिइ नै रहन्छन्। जस्तो नि हामी एउटा स्वतन्त्र मुलुक हौँ, हामीले हाम्रो भूमि मागेका हौँ, त्यो हाम्रो भूमि हो भनेर भन्नका लागि त्यो स्ट्याब्लिसै गराउन हामीलाई गाह्रो भइरहेको छ। हामीलाई छिमेकीले उक्साइरहेको छ, हामी अर्काको इसारामा नाचिरहेका छौँ भन्ने यो बुझाइ चिर्नका लागि नेपालले अब के गर्नुपर्छ? एउटा पहिलो कुरा हेर्नुहोस्, तपाईँले एकदम ठिक ठाउँमा कुरा लानुभएको छ कि भारत दुईवटा भारत छ। एउटा भारत सत्तामा बसेको भारत, नेपाललाई बलमिच्याइ गर्ने भारत, नेपाललाई हेप्ने भारत, नेपालको नेता हरेकलाई यसलाई मैले यसको स्वार्थको लागि प्रयोग गर्न सक्छु भन्ने भारत। त्यो भारतको बुझाइलाई परिवर्तन गर्नुपर्छ। त्यो भारतको बुझाइ आजको मात्रै बुझाइ होइन, लामो समयदेखि बुझाइ हो। के अरे हिजो त्यसै गरी राणाको बेलामा पनि गरे हो, हिजो त्यसै गरी पद्म शमशेर महाराजलाई मोहन शमशेर महाराजलाई प्रयोग गर्ने कोसिस भयो। त्यस पछाडि पनि राजनीति लामो राजनीतिक इतिहास छ। हरेक इतिहासमा एक एकवटा बुँदामा यो बिन्दुमा यहाँ गल्ती यतिका ठाउँहरू हाम्रो छ। तर अर्को भारत छ, भारतमा ट्रेमेन्डस गुडविल फर नेपाल छ। मैले हेर्नुहोस्, तपाईँ हामी सबैले देखाएको छौँ। म त वास्तवमा भारतमा पढाए पनि मान्छे होइन, भारतमा धेरै समय गुजारे पनि छैन। मैले नेपालमा पढेँ, नेपालमा मास्टरसम्म गरेपछि पढाउँदै थिएँ, त्यसपछि अमेरिका गएँ। मैले आजसम्म भारतमा के अरे 200 दिन पनि बसेको छैन होला। भारतमा एकदम कम जान्दछु। मैले भारतका यहाँ राजदूतहरू भयो बेला के थिएन, जस्तो अमेरिकामा इन्टरनेसनल भिजिटर्स प्रोग्राम जस्तै मलाई भारतमा देखाउन कस्तो छ भारत, अर्कै भारत छ। आजको दिनमा हेर्न मन लाग्छ। मैले धेरै जानेछु, धेरै मान्छेलाई नेपालको थाहा छ। मैले तर देखेको भारत, मैले भारतमा घुम्दाखेरि यति ठुलो नेपालका प्रति प्रेम स्नेह भावको भारत छ। त्यो प्रेम स्नेह भावको भारत चाहिँ हाम्रो लागि स्ट्रेन्थ हो। हामीलाई हेप्ने भारतलाई चाहिँ हामीले हिजो तिमीलाई भन्दाखेरि अमेरिका एउटा एकदम मैले यो आई थिङ्क दिस माइट नट साउन्ड भेरी गुड। एउटा खालको त्यो अङ्ग्रेजको अधीनस्थ बस्दाखेरिको एउटा मानसिकता कहीँ न कहीँ अथवा सामन्ती मानसिकता कहीँ छ। गोरा अनुहार देखेपछि बाबुसाहबहरूसँग बेग्लै खालको व्यवहार, आफूभन्दा कमजोरसँग अर्कै खालको व्यवहार। त्यो खाले व्यवहारबाट मुक्त नभइकन हामीले भारतलाई भन्न सक्नुपर्छ। हामीले भारतलाई भन्न सक्छौँ, तिमी जे सम्मान दुनियाँमा खोजिरहेको छौ त्यो सम्मान दिनको लागि पहिले छिमेकमा सम्मान देऊ। आज मात्रै होइन समाजी, मैले सम्झिन्छु बिपी कोइराला हुनुहुन्थ्यो, एउटा इन्डिया टुडेमा एउटा कार्टुन छापिएको थियो। ठुलो हात्ती छेउमा मुसाहरू, अलिकति पनि हात्ती चल्यो भने मुसाहरू थिचिने। ठुलो हात्ती भारत, साना मुसाहरू छिमेकमा भएको देशहरू। त्यो हात्तीले जबसम्म रेकग्नाइज गर्दैन कि नचाहिने किसिमले चल्यो भने वरिपरिका मुसाहरूलाई धेरै ठुलो पीडा हुन्छ। तर हिजो त हामी मुसा मात्रै थियौँ होला, तर आज आवाज इन्टरनेसनली आर्टिकुलेट गर्न सक्ने ठाउँहरू बनाएका छन्। र हरेक सानो एउटा भोइस हुने एउटा मान्छे, एउटा दृढता भएको मानिसले जुनसुकै क्षेत्रमा चाहेको। थोरै रोकेर डाक्टर रिजाल अलिकति अरू प्रश्नहरू पनि बाँकी छ, समय कम छ। हामी हाम्रो
स्वतन्त्र मुद्दा उठाउनको लागि पनि हामीलाई कसैले उक्साइरहेको छ भन्ने धारणा भारतमा स्टाब्लिस हुनको लागि हाम्रा तर्फबाट पो केही त्रुटि भयो कि हामी पो सचिनुपर्ने ठाउँ थियो कि हामीले त्यो मौका पो दियौँ कि त्यतातर्फ बहस गर्न सकिन्छ? यता मैले लाग्छ तपाईँले कुरा उठाउनु ठिक छ। काहीँ न काहीँ एउटा खालको मैले दुईवटा ठ्याक्क भन्नुभयो त भारतमा हिजोको पनि तपाईँले सुन्नु इन्ट्रीमा तिम्रो त चीनले उकासेर गरिरहेको छौ, चीन तिम्रो साथी होइन भन्दा मलाई पछि मैले भने कि साथी को हो होइन हामीले तय गर्ने हो, भारत हाम्रो अत्यन्त नजिकको साथी हो तर अरू को साथी हामी तय गर्छौँ भनेर अन्तर्वार्तामा जवाफ दिएँ। चीनमा पनि एउटा खालको के छ भन्दाखेरि मैले देखाएको छु, म आजभन्दा के अरे 2 वर्ष अगाडि चीनमा पनि फेरि हामी भारतको पक्षधर हौँ भन्ने किसिमको न्यारेटिभ छ नि, दुवै देशमा एउटा न्यारेटिभ छ नि। जस्तो म आफ्नै अनुभवबाट भन्छु, 2 वर्ष अगाडि नेपाली काङ्ग्रेस एउटा डेलिगेसन लिड गरेर म चीनमा गएँ। 15 जनाको डेलिगेसन थियो। त्यो डेलिगेसनमा एउटा समयमा म एक्लै पनि त्यहाँको मान्छेहरूले बसेर कुरा कहाँ न कहाँ मनमा आशंका, तिम्रो पार्टी नेपाली काङ्ग्रेसलाई, म एकदम अनेस्टली तपाईँसँग भन्छु, तिम्रो पार्टी नेपाली काङ्ग्रेसलाई हामीहरू चाहिँदैन जस्तो गर्छौँ नि, तिमीहरूलाई किन भारतसँग एउटा मित्रता भए पुग्छ त्यो खालको मिस्ट्रस्ट। अनि अर्को चीनका लागि जेसुकै भने यसलाई पनि हामीले खुला अगाडि साथ कुरा राख्नुपर्छ, आजको दिनमा लुकाएर राख्नुहुँदैन। महाराजको के अरे राजतन्त्र हुँदासम्म एउटा लामो डिपेन्डेबल चीनका लागि एउटा सम्बन्धको आधार थियो। त्यो आधार छुटेपछि पहिले त्यतिखेरको माओवादीसँग अलिकति गएर अहिले बिस्तारै के भन्दाखेरि चीनको पनि कता न कता यता नेपालमा केही खालको कम्पिटिसन नयाँ के देखिन्छ भने चीनसँग चाहिँ रिलायबल डिपेन्डेबल पार्टनर को हुन सक्छु भने जस्तो देखिन्छ। द्याट पोलिटिक्स नट गर्न पे। भारतसँग रिलायबल को हुने, चीनसँग को रिलायबल को हुने, हामी सार्वभौम रूपमा बलियो हुने भन्ने बहस हामीले उठाउनु पर्यो भन्ने एउटा आयो। जस्तो नि अघि नै हामीले कुरा गऱ्यौँ नि, भारतले पनि हामीलाई चीनसँग नजिकिएको भनेर शङ्काको दृष्टिले हेर्ने, चीनले पनि भारतसँग नजिकिएको भनेर एउटा ग्रुप एउटा समूह एउटा पार्टीलाई शङ्काको दृष्टिले हेर्दा हाम्रो सार्वभौमिकता बलियो हुन सकिरहेको छैन। सो हेर्ने नै हो भने चीनले त यो विषयमा भनिसकेको छ नि नेपाल र अब यसरी हामीलाई चिनिया परस्त भनेर आरोप लागिरहँदा चीनले नेपाललाई गरेको सहयोग हेर्ने हो भने साउथ एसियामा अत्यन्तै न्यून र अत्यन्तै कम छ। यसले दुवै तर्फबाट बेफाइदा हामीलाई नै छ। अब हामी हाम्रो जमिनमा दृढताका साथ उभिएर आफ्नो कुरा राख्नुको विकल्प छैन होइन। अब यो सीमा विवाद उत्कर्षमा पुग्यो भने भारतले गर्न सक्ने चाल्न सक्ने कदमहरू विभिन्न होलान्, त्यतातर्फ पनि बहस गरौँला। जस्तो धेरै साथीहरूले चाहिँ धेरै आम मानिसहरूमा के छ भन्दाखेरि अब यो प्रेस वक्तव्य र नोट निकाल्ने समयबाट नेपाल गुज्रिसक्यो, अगाडिको स्टेप चाल्नुपर्छ भनेर धेरै मानिसको बुझाइ छ र त्यो सत्य पनि हो। तर नि हामीले कूटनीतिक रूपमा समाधान गर्नुपर्छ, कूटनीतिक पहल गर्नुपर्छ भनेको दशकौँ भइसक्यो। कूटनीति भनेको के हो? जस्तो इपिजी भनेर एमिनेन्ट पर्सन ग्रुप, प्रबुद्ध समूह भनेर नेपाल र भारतका व्यक्तिहरू बसेर एउटा समूह बनायो, नेपाल र भारतका समस्याहरू पनि उजागर गर्यो, ती नोट डाउन भए। तर त्यो रिपोर्ट भारतले आजको दिनमा लिन समेत मानेको छैन हाम्रो कूटनीति। म एउटा सानो कुरा फेरि यहाँ काहीँ न काहीँ पार्टिसन कुरा गरे जस्तो पनि पर्ला होइन। पार्लियामेन्टमा हाम्रो त्यो ढङ्ग चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। परराष्ट्र मन्त्रीजीले बोल्दाखेरि 2015 को चाहिँ भन्नुभयो, नाम भन्नु होइन प्रधानमन्त्रीको होइन। त्यस पछाडि अहिलेको चाहिँ आफ्नो पार्टी दुईटै अध्यक्षको नाम भन्नु। मैले क्वेसन गरेँ तपाईँलाई 2015 को प्रधानमन्त्री थियो भन्नुलाई नाम भन्नलाई गाह्रो हो अनि उहाँले मलाई त्यतिखेर सुशील कोइराला थियो, तपाईँलाई सुशील कोइराला भन्नु गाह्रो हो नि भने मैले। अनि हि एन्सर्ड मी ब्याक सेङ होइन सुशील कोइराला प्रधानमन्त्री मात्रै होइन, परराष्ट्र मन्त्री त महेन्द्र पाण्डे हुनुहुन्थ्यो, के अरे नेकपा एमालेको हुनुहुन्थ्यो भने द्याट्स नट गन गेट अस एनिवेयर। इफ वी से के भन्दाखेरि मैले चाहिँ यति गरेँ, मैले चाहिँ यति गरेँ, प्रतिस्पर्धा गर्ने हो भने वी नट गन गेट एनिवेयर। मैले आजको दिनमा सचेत मनबाट मेरो पार्टीले प्रधानमन्त्रीले यस विषयमा के अरे धेरै के अरे क्यारिड अवे नभइकन स्कोर गर्छु अथवा कसैलाई जसरी नेपालमा अलिकति होच्याएर मान्छेलाई कुरा गर्नुहुन्छ नि प्रधानमन्त्रीले, त्यो सेल्फ राइचियसनेस नदेखाइकन प्रधानमन्त्रीले यो चिज चाहिँ म पार लगाउँछु, म प्रधानमन्त्री छँदा नै यसलाई टुङ्गो लगाउँछु भन्ने आत्मविश्वास, पहिले मनमा विश्वास हुनु पऱ्यो। तपाईँलाई यो भूभाग फिर्ता ल्याउन सक्छु भने विश्वास नभएदिनसम्म तपाईँले ल्याउन सक्नुहुन्न। फर्स्ट तपाईँले आफूलाई विश्वास गर्छ, त्यो प्रधानमन्त्रीमा विश्वास जागृत हुनु पऱ्यो। विश्वास जागृत हो भने किनकि उचाल्न र उफार्नलाई गर्नु पर्दैन, पब्लिकमा पब्लिक कन्सम्सनको लागि बोल्नुपर्ने हुन। त्यो भयो भने उहाँले हामीसँग स्वाभाविक रूपमा खोज्ने सहयोगमा 1 इन्च पनि तलमाथि हुँदैन। तपाईँले भन्नुभएको जस्तो त्यो आत्मविश्वास र त्यो दृढता यो सरकारसँग छ कि छैन होला, के देख्नु भएको छ सिम्टम? तपाईँलाई फोनहरू आयो होला, हामी कसरी अगाडि बढौँ भनेर प्रश्नहरू पनि गरे होला, सरसल्लाह पनि भयो होला, केही छ त्यस्तो? आज एउटा कुरा मैले हेर्नुहोस्, म पनि एउटा तहमा मेरो पनि जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई मैले स्वीकार गर्नुपर्छ। मलाई आज देशभरिबाट जसरी फोन गर्नुभएको छ,
फोनमा सम्पर्क बाहेक पनि सामाजिक सञ्जालमा जसरी चर्चा भएको छ, मैले बोलेका कुराहरूलाई सेयर गर्नुभएको छ, मेरो बारेमा यति कुराहरू लेख्नु भएको छ। मेरो पार्टीका मात्रै मान्छेले लेख्नु भएको छैन। मलाई विरोध गर्ने हिजोसम्म के मिलन रिजाल भन्ने मान्छेको अनुहार हेर्न मन लाग्दैन थियो, आजदेखि यो मान्छे मन पर्न थाल्यो भनेर लेख्नेहरू सिधा भन्दा त भारतीय पक्षधर नै भन्थे नि मलाई मेरो यहाँ अस्ति भर्खरसम्म पनि यहाँ मेरो फोटोमा तस्बिर राखेर भारतीय दलाल भनेर लेख्नेहरू र मेरो त के अरे पुतला बनाएर जलाएको म मन्त्री छँदाखेरि के अरे शङ्करदेव क्याम्पस अगाडि के अरे युवा सङ्घ र अखिलले अनि त्यसबारेमा त्यसैलाई के भन्दाखेरि सेयर गर्ने फेसबुकमा के अरे एमालेको धेरै ठुलो नेता हुन्छ, अहिले पनि सरकार धेरै ठुलो ओहदा हुन्छ, म नाम भन्दैन, उहाँसँग समेत फोनमा कुरा उहाँले मलाई फोन गर्नुभएको छ। देशमा एकछिन बिर्सौँ को काङ्ग्रेस हो को कम्युनिस्ट हो के भन्दाखेरि यो ठाउँमा एक ठाउँमा एकताबद्ध हुनुपर्छ भन्ने जुन स्पिरिट देखाएको छु मैले, त्यसले मलाई मोटिभेट गरेको छैन, मलाई मोटिभेट गरेको छ। मलाई आज प्रधानमन्त्रीसँग कुरा भएको छैन, धेरै एमालेका नेताहरूसँग कुरा फोन गर्नु उहाँहरूसँग कुरा भएको छ। मैले उहाँहरूलाई के भन्दा आश्वस्त गर्न चाहन्छु, उहाँहरूले देखाएको सेन्टिमेन्टमा पनि कि आजको दिनमा मैले पनि उहाँहरूलाई उनको अभिव्यक्ति र आजको जुन एउटा जोस छ नि, देशभक्तिको भावना भनौँ, राष्ट्रवाद भनौँ, वा हामी एक हुनुपर्छ भन्ने, त्यो तपाईँलाई विगतमा लागेका दोषहरू सुकिल्याउने हामी पनि चाहन्छौँ। समाजी मैले हरेकपल्ट मलाई गाली गर्दाखेरि मैले भनेको छु, तपाईँले अहिले पनि हेर्नु भने म मन्त्री छोड्दाखेरिको दिनमा पनि लेखेँ मेरो देशभक्ति त समयले प्रमाणित गर्ला, मलाई यसमा गाली गर्ने मान्छेको बारेमा केही भन्नु छैन, उनका प्रति सम्मानको भाव मात्रै छ भने मैले मन्त्री छोडा दिनमा पनि लेखाएको छु। अहिले पनि मेरो फेसबुकमा त्यो दिनको स्टेटस चेन्ज गरेर चेक गर्नु भने मलाई त्यसमा रिस राग कसैसम्म छैन। आम नागरिकले मलाई गाली गरेको कुरामा मलाई किन उनीहरू बुझ्नलाई गाह्रो भयो त भन्ने कुरा मैले झन् प्रश्न बुझाउनेमा मैले मेहनत गर्नुपर्छ भन्ने मात्रै मेसेज सम्झेँ। तर आजको दिनमा मैले तपाईँसँग भन्न खोजेको थिएँ सरकार उम्किन्छ कि के गर्छ कि भनेर तपाईँले भने मेरो कर्तव्य हो नि त सरकारलाई उम्किन नदिने गरी आत्मविश्वास सरकारको निर्माण गर्ने। प्रधानमन्त्रीलाई मैले क्रिटिसिजम मात्रै गर्ने होइन, प्रधानमन्त्रीलाई मैले आत्मविश्वास पनि दिलाउने हो। प्रधानमन्त्री उभिनुहोस्, हामी सहयोग गर्छौँ। यो दृढता कायम रहन्छ तपाईको पछिसम्म? कायम रहन्छ। वा 2-4 दिनको यो ह्याङओभर सकिएपछि बिस्तारै बेलिन्छ। I've been in politics for a long time. अर्को नि डाक्टर रिजाल, अब यही कुरा आइसकेपछि नि राष्ट्रवादका विषयलाई कसरी अगाडि बढाउने, हाम्रो सीमा विवादलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा नि आम मानसमा एक प्रकारको रिस छ, आवेग छ, उत्तेजना छ। हामीले यो विषय अन्तर्राष्ट्रियकरण पनि गर्नु पर्यो भन्ने कुरा छ, सीमामा हाम्रो सैन्य उपस्थिति सशक्त हुनु पर्यो भन्ने पनि कुरा छ, काँडे तार लगाऊ भन्ने कुराहरू छ, हाम्रा नेपाली सैनिकहरू फिर्ता ल्याउँ भनेर भावनामा बग्ने एउटा समूह पनि छ होइन, धेरै रोजगारीमा रहेका हाम्रा नेपाल्नुपर्छ भन्ने खालका जनभावनाहरू पनि छन्। साँच्ची कि अब हामीले गर्नुपर्ने कुराहरू नि अघि मैले भने नि त्यसको जवाफ अलिकति मैले एब्स्ट्र्याक्ट रूपमा मात्रै पाएँ, कूटनीतिक पहल भने कस्तो हुनुपर्छ? अब पहिला हामीले सिधा बोल्ने, त्यो भारतले सुनेन मानेन एक्नोलेज गरेन भने हामी कहाँ पुग्नुपर्छ होला? होइन, हामीले पहिलो कुरा किनकि अहिले चाहिँ म त्योभन्दा बियोन्ड जान्न, किनकि त्यस म राजनीति गर्ने मान्छे, म तपाईँहरूलाई मिडिया जगतमा भएको मानिसहरूलाई यो पछि यो स्टेप हो, यो पछि यो स्टेप हो, हामीलाई के अझ अलिकति इन्लाइटन गर्ने बहस, त्यसमा त्यो बहसले हामीलाई तागत दिने, त्यो बहसले इन्डियन के अरे इन्टेलिजेन्सलाई पनि के अरे इन्फर्म गर्ने, नेपालको के अरे विल एन्ड डिटर्मिनेसन पुर्याउने कुरा हो चाहिँ तपाईँहरूले गर्ने। हामी राजनीति गर्ने मान्छेले आजको दिनमा के मात्रै भन्दाखेरि भारतले अहिलेसम्म डिप्लोमेटिक हिसाबबाट सोल्युसन खोज्छु भनेको छ, हामी पनि डिप्लोमेटिक हिसाबबाट सोल्युसन प्राप्त गर्छौँ। विश्वास मेरो मनमा के भन्दाखेरि यसबाट के भन्दाखेरि कूटनैतिक माध्यमबाट समाधान गर्न सक्दिनँ भन्ने लागेको दिनमा मैले समाधान गर्न सक्दिनँ। पहिले मैले मेरो ममाथि विश्वास हुनु पऱ्यो, आजको दिनमा प्रधानमन्त्रीलाई विश्वास हुनु पऱ्यो, सरकारलाई विश्वास हुनु पऱ्यो, यो पार लाउँछु, कूटनैतिक माध्यमबाट पार लाउँछु भने। अर्को एउटा कुरा तपाईँले के भन्दाखेरि जुन भावना देशमा छ भने एउटा कुरा के भन्दाखेरि यो मात्रै होइन, अघिल्लो पल्टको पनि के भन्दाखेरि भारतले जसरी हाम्रो संविधान बनिसकेपछि नाकाबन्दी गर्यो, त्यसमा जुन किसिमको देशभरि एउटा भारतको विरोधमा के भन्दाखेरि मान्छे उभिएको छ, त्यसबाट भारतले त्यसमा त तपाईँलाई पनि व्यापक आरोप छ नि त, त्यो नाकाबन्दी तपाईँले स्वीकार गर्नु भएन? स्वीकार गरेन, मैले बोलेको अहिलेसम्म म भन्छु, मैले त्यो बेला बोलेँ, यति बोला हो, भारतले नाकाबन्दी गरेको छैन भनेको छ, त्यसै अनुसारको व्यवहार गर्नुपर्छ र त्यही अनुसारको व्यवहार गऱ्यो भने नेपालको पनि भारतको पनि हित हुन्छ। मैले सरकारको प्रवक्ताले त्योभन्दा कडा र डिप्लोमेटिक बोल्ने भाषा देख्थिनँ मैले। नाकाबन्दी छैन भन्ने भारतले अनि काम चाहिँ नाकाबन्दीको गरायो भने त्योभन्दा बढी अर्थ के लाग्ने के हुन्छ? मैले होइन यो बढी स्ट्र्याटेजिक भयो, ठिक छ, यो विगतको समय भयो, तर खुलेर तपाईँले चाहिँ भारतले नाकाबन्दी गरेको हो भनेर भन्नु भएन भन्ने एउटा आक्रोश जनमानसमा त आजको दिन हिजोको दिनसम्म त्यो एउटा अनलाइनले झुटा खबर लेख्यो कि मिलन रिजालले भने नाकाबन्दी गरेको छैन भने। I have not said that. I said भारतले नाकाबन्दी गरेको छैन भनेको छ, त्यसै अनुसारको व्यवहार
गर्नुपर्दछ, हामी त्यही व्यवहार खोज्छौँ भने मैले कठारमा भनेकोलाई त्यो अगाडि पछाडिको पार्ट झिकेर नाकाबन्दी गरेको छैन भने त्यही यहाँनिर छाप्यो। मैले भोलि कतारबाट फर्केको दिन नेपाली टेलिभिजन अहिले पनि किनकि आर्काइभमा त्यो छ, भोलिपल्ट नेपाल फर्केको भोलिपल्ट बिहान गएर मैले यो बोलाउँ योभन्दा अर्को बोलाएन भने मैले इन्टरभ्यू दिएको छु, 1 घन्टा लामो इन्टरभ्यू दिएको छु। तर मैले त्यतातिर म आक्रोश त्यतातिर छैन। मैले यति मात्रै भन्न खोजेको हो कि एउटा यो पार्ट चाहिँ इम्पोर्टेन्ट छ कि त्यो बेला नेपालको आउटपोरिङ जुन खाले छ र आजको दिनमा जुन छ त्यसबाट किनकि हामीले अहिले यति चाहिँ अनुमान गरौँ कि भारतमा सबै किनकि एरोगेन्टहरू मात्रै बसेका छन्। देयर आर वाइज पिपल अल्सो किनकि वो डिसाइडिङ policy course in India. And do they not understand the feeling Nepal has? तर नि भारतीयहरू राष्ट्रिय मुद्दामा सरकारले लिएका नीतिहरूमा एक प्रकारको उनीहरूको एकमत विगत लामो समयदेखि पाइएको। हामी कहाँ अब यो चेतना बिस्तारै बढ्ला नबढ्ला होइन, त्यो पनि समयको गर्वमै छ। जस्तो हाम्रा नेताहरूको भित्री र बाहिरी राष्ट्रवाद हामीले वर्षौँदेखि देखेकै हो है। आजको दिनमा तपाईँ एकजना नेताले म प्रधानमन्त्रीको साथमा छु यो सीमा विवादका विषयमा, भलै अरू विषयमा म असहमति जनाउँछु भनेर एकजना नेताले भनिरहँदा यति ठुलो हङ्गामा हुन्छ मुलुकमा भने त्यहीबाट पनि हामी अन्दाज लगाउन सक्छौँ नि त हामी कसरी आफ्ना कुराहरू राख्न नसकिरहेका रहेछौँ अन्तर्राष्ट्रिय मञ्चमा। हामी कति कमजोर रहेछौँ, हाम्रो प्रस्तुतिहरू कति फितलो रहेछ, हामी एक्नोलेजै गर्न सक्दैनौँ कि त्यो भूमि हाम्रो हो भनेर अन्तर्राष्ट्रिय मञ्चमा भन्ने कुरा त यो हिजोको तपाईँको त्यही बहसलाई हेरेर पनि त हामी एउटा निर्क्युल निकाल्न सक्छौँ नि। एकछिन लाग्ने डडेलोको रूपमा होइन कि यसलाई हाम्रो किनकि दावाग्नीको रूपमा यसलाई बचाएर राखौँ। एक्ज्याक्टली, यो स्पिरिट कायम रहिरहोस् डाक्टर रिजाल, मेरो शुभेच्छा पनि छ। अब नि भारत वार्ताको टेबलमा आएन भने नेपालले के गर्न सक्छ होला, के गर्नुपर्छ होला, एउटा यो हाइपोथेटिकल प्रश्नै भयो। मैले यति भन्छु धेरै यसमा डिप्लोमेटिक नबनिकन यसमा बन्नुपर्छ किन भन्दाखेरि हाम्रो किनकि फर मी इट्स भेरी इम्पोर्टेन्ट द्याट वी गेट आवर टेरिटोरी ब्याक। फर मी इट्स भेरी इम्पोर्टेन्ट। यो बेलामा भारतले अब नेपाल जस्तो किनकि हिजो नेपालसँग जुन खाले व्यवहार गर्थ्यो त्यो व्यवहार गर्ने खालको समय अब बाँकी रहेन। आजको दुनियाँ फेरियो। आजको दुनियाँमा किनखेरि साना मुलुकहरूलाई पनि यसरी सम्मान गर्नुपर्छ भन्ने कुरा डाक्टर रिजाल, दुनियाँ फेरियो, हामी फेरिएका छैनौँ नि, हामी भारतसँग यति परनिर्भर छौँ। त्यही नाकाबन्दीकै कुरा गरौँ न। नाकाबन्दीमा पनि जानु परेन। भारतमा 2 दिन मात्रै सार्वजनिक विदा भयो भने ग्यास आउन वा पेट्रोल त अहिले तेलबाट आउँछ होइन, पेट्रोल आउन गाह्रो भयो भने यहाँ हाहाकार हुन्छ। भारतमा प्याजको मूल्य बढ्दा यहाँ हाहाकार हुन्छ। हामी त्यो तहको परनिर्भर मुलुक हौँ होइन। हामीले हाम्रो स्वाधीनता सार्वभौमिकता भनेर कुरा गरिरहँदा हामी पनि त बलियो हुनु पर्यो नि त। बलियो हुनु पर्यो। तर कस्तो हुन्छ भने म अलिकति पाको त्यतातर्फ पनि त हाम्रो बहस छैन। म अलिकति पाको भएँ। म त मलाई एउटा भन्छु, जनता पार्टीको सरकार थियो। जनता पार्टीको सरकार हुँदाखेरि अलिकति राम्रै सम्बन्ध थियो। जनता पार्टीका मानिसहरू धेरैजनासँग किनखेरि बिपीसँग नजिक भएको चन्द्रशेखरजीको त बिपीको चेला नै जनता पार्टीमा चन्द्रशेखरजी के अरे पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, मोरारजी देसाई प्रधानमन्त्री हुनु, तिनको झगडा फसाद भएर अब चुनाव आउनेवाला इन्दिरा गान्धीको एउटा किनकि भाषण गर्ने एउटा के थियो जनता पार्टीले यसरी सरकार चलायो कि नेपाल जस्तो देशले पनि हाम्रो आँखामा आँखा जुदाएर हेर्न थाल्यो भने यस्ता यी चिप रेटोरिकहरू चाहिँ नि चुनावका बेला हुन्छन्, जुनसुकै देशमा हुन्छन्। भारतमा त हुन्छ नि, नेपालमा नहुने कुरा भएन। त्यसैले मैले आई वुड नट गो बिहाइन्ड द्याट। तर एउटा चिज लेट्स अल एउटा चिजको चाहिँ सङ्कल्प हामीले गर्न सक्यौँ भने तपाईँ कहीँ उभिन थाल्नु भएको छ भने तपाईँलाई मेरो मात्रै ढाड भाँचिन्छ भन्ने चिन्ता गर्नुपर्ने स्थिति सृजना नहुने राजनीति गऱ्यौँ भने त्यस्तो समाज बन्यो भने समाज बनेको छ। आज किन हिजो सम्भावना देख्नु भएको छ, म देखाएको छु हेर्नुहोस् किन आई रियली फिल किन आज सञ्चार जगतमा जुन तागत होला, आज वकिलहरूको जमातमा जुन तागत, डाक्टरको, इन्जिनियरको के अरे इन्टेलेक्चुअल्सहरूको जुन एलिट्सहरूको अथवा आम नागरिकका बिचमा किनकि यो नयाँ प्रविधिले तागत दिएछ। सुड यु नट बी युजिङ दिस किनकि टु हामीहरू जस्ता मान्छेलाई ढुक्क साथ बस्नुहोस्। As long as you are honest to the cause of the nation, as long as you are honest to the cause of people of Nepal, तपाईको भविष्य सुरक्षित छ। यही विषयलाई लिएर संसदमा राष्ट्रिय महत्त्वको प्रस्ताव पेश गर्न सक्छ नेपाली कांग्रेसले? हामीले यसलाई भन्नुपर्छ। यो अर्को दुःख लाग्दो कुरा छ, 2टा संकल्प प्रस्तावको कुरा भइरहेछ। एउटा दिलेन्द्र बडुजी हाम्रो पार्टीको मान्य सदस्य दार्चुलाको जुन यो भूभाग 3 पर्छ त्यो जिल्लाको उहाँ मुख्य प्रस्तावकको रूपमा एउटा प्रस्ताव तयार भएको छ। त्यस्तै गणेश ठगुना जसले त्यहाँ
कम्युनिस्ट पार्टीबाट जित्नु भएको छ उहाँको यो दुईटा प्रस्तावलाई एउटा प्रस्ताव बनाउने भन्ने कुरा भएर त्यो विषयमा अहिले छलफल चलि नै रहेको छ दुईटा किन यो पार्टी एउटा प्रस्ताव एउटा पार्टी एउटा प्रस्ताव छ भाषा मिलाएर भने त्यसमा केही कुरा अझ पनि कठिनाइ बाँकी रहिरहेछ यो पार्टीको यो पार्टी भएर होइन केही विषय छ त्यो विषय मैले अहिले यहाँ भनेर किनकि काङ्ग्रेस पार्टीको मान्छेले मात्रै भन्ने किन कम्युनिस्ट पार्टीको पनि मान्छे भए मैले त्यसरी भन्ने मिल्थ्यो होला तर अहिले पनि मलाई लाग्छ हामीले पहिलो गर्नुपर्ने काम के भने कमसेकम यो विषयमा ती दुईटा प्रस्तावहरू जसरी इनिसिएट भएको छ त्यसलाई पुरै पार्लियामेन्टको एउटा प्रस्ताव बनाएर लिएर जान सक्नु पर्यो त्यसरी अगाडि बढ्न सक्यो भने निश्चित रूपमा पक्का छ अब नि यही विषयलाई नि सीमा विवादकै कुरा गर्दा भारतले असन्तुष्टि मात्रै होइन कि यो नक्सा मान्य हुने छैन भनेर विदेश मन्त्रालयको प्रवक्ता अनुराग श्रीवास्तव रक्षा मन्त्री लगायतले भनिसकेको विषयमा नि यस्तो तथ्य र प्रमाण हामीसँग बलियो छ भनेर तपाईँले अघि नै यो कुराकानीको बिचमा भन्नुभयो नि अब नेपाली कांग्रेस जुन प्रतिपक्षीको भूमिकामा छ प्रतिपक्षीले पनि त कहिलेकाहीँ त एउटा स्ट्र्याटेजी सरकारलाई यो गरौँ अब यसरी बढौँ भनेर एउटा फ्रेमवर्क दिन सक्छ नि त्यो तहमा नेपाली कांग्रेसले गृह कार्य गरेर सरकारलाई सघाउने अवस्था छ कि छैन वा यो सरकारले क्रेडिट लिएला यो पेचिलो विषय सुल्टाएको भन्ने डर छ नेपाली कांग्रेसलाई यसो छैन किनकि आई थिंक किनकि हामी सबैले आफ्ना अनुभवबाट सिकेका छौँ है अब कमसेकम अहिलेसम्म नेपालको राष्ट्रियताको मुद्दालाई देशभक्तिको मुद्दालाई कसरी उपयोग गर्ने आफ्ना पक्षमा राजनीति गर्दाखेरि देशले कति अप्ठ्यारो बेहोर्नु पर्यो हामी सबै व्यक्तिगत जीवनमा पनि के बेहोर्यौँ भन्ने कुरा ज्ञान भएका मानिसहरू अहिले पनि नेपालमा बाँकी छौँ त्यसैले हामीभन्दा अगाडिको किनकि 10-15 वर्ष अगाडिको नेताहरू पनि बाँकी हुनुहुन्छ त्यसैले मलाई लाग्छ अहिले पनि हामी सबैको कर्तव्य किनकि बाहिरको कुरा हुँदा पनि भित्र बसेर एउटा वातावरण निर्माण गरेर त्यतातर्फ लिएर जान सकिन्छ भन्ने मलाई आत्मविश्वास छ पहिलो कुरा म हेर्नुहोस् अनेस्टी गर्ने दिस साउन्ड्स लिटल टु इमोसनल तर किनकि पहिलेकन तपाईँ विश्वास गर्नुहोस् आफूलाई विश्वास गर्नु मलाई आज के विश्वास छ भन्दाखेरि यो विषयमा सत्ता प्रतिपक्ष र पुरै नेपाललाई एक ठाउँमा राख्न सकिन्छ डाक्टर रिजाल मलाई चाहिँ अलिकति अविश्वास वा शङ्का किन लागेको भन्दा म सम्झिन्छु अझै पनि भारतले लगाएको त्यो भूकम्प पश्चातको नाकाबन्दीको समय थियो नि त्यति बेला पनि हाम्रो राष्ट्रवाद यसरी नै उर्लिएको थियो हामी त्यति बेला पनि स्वाभिमानका कुरा गर्थ्यौँ स्वाधीनताका कुरा गर्थ्यौँ होइन आत्मनिर्भर बन्ने कुरा गर्थ्यौँ अनेकन बहस भए अब भारतसँग आँखा जुदाएर कुरा गर्नुको विकल्प छैन अब हामी स्वाभिमान परनिर्भरता तोड्नुपर्छ भनेर चर्का बहसहरू हाम्रै नेताले हरेक पार्टीका नेताहरूले गरेकै हुन् त्यसपछि त्यो राष्ट्रवाद देशभक्ति 2-4 महिनामै फास गयो त्यो सेकेन्ड फेजमा आयो समाजले त्यो यो नदोहोरिएला भन्ने आधार के छ डाक्टर रिजाल असाध्यै ठुलो उपलब्धि त्यो बेला हामीले हासिल गर्यौँ संविधान बनाउने कुरामा त गम्भीर कठिनाइ आयो नि त संविधान बनाउने बेलाको गम्भीर कठिनाइलाई कसैले चर्को भाषामा बोल्यो होला कसैले बडो शालीन भाषामा बोल्यो होला तर एउटा विल डिटर्मिनेसन म अहिले पनि भन्छु किन अस्ति नै यो विषयमा तपाईँहरूलाई पनि मैले भन्नुपर्छ यो टेलिभिजन इन्टरभ्यू हेरिराख्नुभयो दिदीबहिनी दाजुभाइहरूलाई पनि मैले भन्नुपर्ने हुन्छ कि एक दिन मलाई मेरो मित्र अहिले नेपाल कम्युनिस्ट पार्टीका उपनेता त्यसबेलाको संविधान सभा अध्यक्ष सुभाषजीले भन्नुभयो किनकि कसैको बारेमा कुरा गर्दा फल्ना त असाध्यै राम्रो काम छ नि मिनेनजी त्यतिखेर गरेको प्रधानमन्त्रीलाई पनि त उहाँले के अरे कन्भिन्स गरेर राख्नुभयो नि भनेर मैले उहाँलाई भने तपाईँले प्रधानमन्त्री सुशील कोइराला त यसो चिन्नु भएको रहन्छ प्रधानमन्त्री सुशील कोइरालाको बिपी कोइरालाले सुरु गरेको काम मैले पुरा गर्न सक्छु कि सक्दिनँ सकेँ भने योभन्दा ठो म बनाएर देखाइदिन्छु भन्ने भाषा बोल्नु भएन सधैँ के हुन सहमति सहकार्य एकता र मेलमिलाप संविधान बनाउनै पर्छ एकपल्ट फ्रस्ट्रेसन पनि देखाउनु प्रचण्डले के भन्दा होइन प्रधानमन्त्री तपाईँ सधैँ होइन सहमति सहकार्य एकता र मेलमिलाप भन्नुहुन्छ अनि त्यो भने के हो त संविधान चाहिँ के बनाउँछ संविधान चाहिँ के लेख्ने भन्नु भन्दाखेरि त्यसरी सुशील कोइरालाले एउटा प्रचण्डको एउटा खाले थियो होला केपी शर्मा ओलीको एक खाले सबैले एउटा रिजल्भ नेसनल विल देखाएर संविधान त बन्यो नि संविधान नभए बेलासम्म पनि थियो नि त हामी सबैलाई थाहा छ त्यसैले भूकम्प पछाडिको हाम्रो अठोटले संविधान बनाउने ठाउँसम्म पुऱ्यायो न तीभन्दा अगाडि पनि दुर्घटना हुन सक्छ ठिक छ अझै पनि शङ्का गर्न किन मन लागेको भन्दा डाक्टर रिजाल यो सरकारले आफ्नै इन्टेलिजेन्स लगाएर पत्ता लगाएर भारतले त्यहाँनिर अतिक्रमण गरिरहेको रहेछ है सडक त्यसरी बनाइरहेको रहेछ भनेर सन् 2000बाट चाहिँ बोर्डर रोड अर्गनाइजेसन अन्तर्गत भारतले यो खुल्ला रूपमा बनाइरहेको सडक हो नि त सरकारले आफ्नै संयन्त्रहरू परिचालन गरेर भारतलाई त्यति नै बेला सचेत गराएको भए वा जानकारी मात्रै दिएको भए नेपालले रोक्न सक्ने नसक्ने यो अर्को बहसको पाटो भयो कि त्यति बेला मात्रै भारतलाई सचेत गराएको भए हाम्रो भूभागबाट सडक बनिरहेको रहेछ है दार्चुलाको ब्यासबाट लिपुलेकसम्म 22 किलोमिटर बनायो होइन एकै दिन बनेको त होइन सरकारले त्यति बेला नै सचेत गराएको भए
सरकार बोल्ने रहेछ, सरकार राष्ट्रियताको सवालमा एक रहेछ भन्ने खालको सन्देश जान्थ्यो होला। जब मिडियामा छरपष्ट रूपमा यी समाचारहरू आए अनि मात्र हाम्रो नेतृत्वको राष्ट्रवाद जाग्छ, त्यसकारणले शङ्का गर्न मन लाग्छ। तपाईँले कहिले नाइ भन्ने एउटा पनि ठाउँ छैन। एक, मैले स्वीकार गर्छु तपाईँले भनेको कुरा। दोस्रो, शङ्का गर्ने ठाउँ छ भनेर भन्नु, तपाईँ र म जुन ठाउँमा छौँ, मैले यसमा आत्मविश्वास, मैले यो सरकारलाई मात्रै भने हैन, यो सरकार एउटा मलाई नै भने हरेक तपाईँ सरकार यसरी नै भने मिनेन्द्र रिजाल तपाईँसँग पनि तपाईँमाथि पनि शङ्का छ यो विषय भन्नु भने मलाई त त्यसो त्यो फेयर कमेन्ट देख्छु मैले। मलाई आत्मविश्वास हुनु पर्यो गराउँछु भनेर तपाईँ एउटा सञ्चारकर्मीलाई सधैँ तपाईँले भन्दाखेरि सचेत रिजाल तपाईँसँग शङ्का छ, केपी शर्मा ओली तपाईँमाथि शङ्का छ, शेरबहादुर देउवा तपाईँमाथि शङ्का छ, तपाईँहरू यसमा एक ठाउँमा उभिन्छ, ममा आत्मविश्वास हुनु पऱ्यो, प्रधानमन्त्रीमा आत्मविश्वास हुनु पऱ्यो। तपाईँले जहिले पनि निरन्तर भन्दाखेरि तपाईँहरू तलमाथि गर्नु होला है, हामी छोड्दैनौँ भनेर भन्नु पऱ्यो। डाक्टर रिजाल, समयका लागि धन्यवाद। राष्ट्रियताको सवालमा हामी सबै एक ठाउँमा आउनुको विकल्प छैन। तपाईँले आज यो जुन जोस विचारहरू हामी कहाँ बाँड्नुभयो, यसको निरन्तरता पाओस् भन्ने एउटा आम नेपालीको हैसियतले मेरो शुभकामना र शुभेच्छा छ। धन्यवाद आमन्त्रण गरेर मेरा कुरा राख्ने मौका दिनुभयो र तपाईँले मलाई अन्तिममा भनेको कुराले मलाई झन् अझ बढी उत्प्रेरित गर्नेछ आफ्नो काममा लाग्नलाई। धन्यवाद। धन्यवाद। लामो समयदेखि पेचिलो बनेको सीमा विवाद नेपालले कसरी टुङ्ग्याउनुपर्छ, अबको नेपालको रणनीति के हुनुपर्छ, यो विषयमा हामीले नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।